Well, very warm. Good morning, everyone. Sapai janalai swagat chha mero channel ma. Aaja purva tour ko aaja dosro din hami Thapa ma chhau. So chiawali Srishti Tamang le hamro lagi khaja ready garisakeko chha ani hami chha aba bhane yo khaja khaisakepachi Bitamor tarfa ko yatra chha suru garnechhau. हाम्रो यात्रालाई शुभकामना दिदै हामीलाई चाहिँ केही प्रार्थना सहित आशीर्वाद दिदै उहाँले चाहिँ मांगको आशीर्वाद सहित हामीलाई चाहिँ पूर्वको यात्रा शुभ रहोस् भनेर आशीर्वाद दिदै हुनुहुन्छ यतिखेर चाहिँ हाम्रो चन्द्रसेन दाङ म्याम हुनुहुन्छ उहाँले नै हामीलाई चाहिँ दुई दिनसम्म उहाँको घरमा राखेर एकदम आदर सत्कार र माया भरपूर दिनुभएको छ एकदमै खुसी लाग्यो आज हामी उहाँबाट पनि छुट्टिँदैछौँ उहाँ चाहिँ हाम्रो गजेन्द्र राज नेमवाङको भाउजू हुनुहुन्छ सविता तुम्बाफु उहाँहरूसँगै हामी पूर्वको टुर चाहिँ हामी जाँदैछौँ हाम्रो दमक बसाई सर्वोत्कृष्ट रह्यो हामीले यहाँ बस्दाखेरि ऊर्जाको र कुनै पनि चिजको कमी भएन प्रशस्त रूपमा हामीले ऊर्जा माया साथ सहयोग पाएका छौँ धन्यवाद धेरै धेरै धन्यवाद उहाँले यति धेरै माया होइन सम्मान गरिदिनु भयो आमा दिदी सबैको हुनुहुन्छ उहाँहरूले पनि तर यति ऊर्जाशील हुनुहुन्छ कि उहाँ सायद पक्कै पनि भगवान्प्रति आस्था श्रद्धा होइन मानप्रति राख्नुभएको भएको भएको हामी सबैले पनि उहाँले अझै कर्ममा त्यतिकै गर्नुभएको छ यति ऊर्जा हुनुहुन्छ एकदम एक्टिभ हुनुहुन्छ कि बिहानै उठेर सारा यो यति गर्नु भनेको त हामी विशेष गरी हामी प्राय कल्चरमा मङ्गोलियनमा चाहिँ अलिकति बिहानै उठेर पूजाआजा गर्ने भनेको अलिक कम कमै हुन्छ तर उहाँहरू यति धेरै मागको आशीर्वाद र शक्ति बर्सिएको मैले महसुस गरेँ रियलाइज गरेँ होइन उहाँको घरमा त्यत्तिकै ऊर्जा पोजिटिभ छ क्या यस्तो वातावरण शान्त छ त्यत्तिकै रिल्याक्स आनन्द निन्द्रा लाग्ने खानपान त्यत्तिकै सायद हामी सबै यतिकै उहाँहरू जतिकै सशक्त सजग होइन भइदिएको भए सम्पूर्ण हाम्रो देशमा भएका महिला दिदीबहिनीहरू सबै सम्पूर्ण पुरुषहरू उहाँहरूको जस्तै सत्मार्गमा हिँड्नु पाएको भए हामीले पनि हाम्रो यो हत्या हिंसा होइन बलात्कार अनि भनौँ भुक्का नङ्गा गरिब पीडा पक्कै पनि हुँदैन त्यो होला जस्तो लाग्छ उहाँ जस्तो दिदी हाम्रो साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र भगवान्ले नै हामीलाई आमा दिदी पठाइदिनु भयो जस्तो लाग्छ अब चाहिँ हामी चन्द्रसेन दाङ म्यामको विशेष माया प्रेम सद्भाव सहितको आशीर्वाद प्रार्थना र विशेष केही सुझाव सहित अवसर हामी यो झापाको हल्ला चोकबाट आज हामी बिटा मोडको यात्रा गर्दैछौँ सबैजना रेडी हो रेडी है हामी सबैजना रेडी छ के हुन्छ एक्टिभिटिजहरू अथवा विशेष व्यक्तिहरूसँग पनि हाम्रो भेटघाट हुनेछ सो सबै हामी चाहिँ ब्लगमा देखाउँछौँ सो किप वाचिङ किप सपोर्टिङ किप लभिङ हामी चाहिँ दुई दिनसम्म नरेन्द्र सिन्दाङको दिदीको घर चन्द म्यामकोमा रहेको थियौँ भने आज चाहिँ हामी बिर्ता मोड सिफ्ट हुँदैछौँ विशेष हाम्रो गजेन्द्र दाजुको ससुराली अनि त्यसै लगायत धुलाबारी पनि जान्छौँ हामी काँकरबिटा पनि घुम्छौँ अनि सबै कुरा चाहिँ हामी भिडियोमा देखाउनेछौँ हामी बिर्ता मोड पनि आइपुग्यौँ हाम्रो सविता भाउजूको माइती अर्थात् दाजुको घर
अनि आज बिहानको खाना चाहिँ हामी यही खाने छौ अनि खाना खाएपछि के मेरो आराम गफगाफ त हुने नै छ त्यसपछि पनि आज हामी चाहिँ काकरभिटा घुम्ने छौ साथसाथै हाम्रो नरेन्द्र सेन्दाङले पठाउनु भएको सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ त्यहाँ पनि जान्छौँ त्यसपछि हामी काकरभिटासम्म पुगेर चाहिँ हाम्रो धुलाबारीमा चाहिँ आजको यात्रालाई चाहिँ अन्त्य गर्छौँ अनि फेरि भोलिदेखि त कन्टिन्यू हुने नै छ सुन्नु मलाई थाहा छैन है रमाइलो भएर कति धेरै स्वागत गर्नको लागि बसिरहनु भएको हो मलाई त कति धेरै ठुलो मान्छे भएको फिल भइरहेछ कति धेरै मजाले स्वागत गर्नुभयो हाम्रो राईहरूको जस्तो लाइक यहाँ आफ्नो आफन्तहरूले पनि फेरि पनि लगाइदिँदै हुनुहुन्छ उहाँहरूलाई खादाले सम्मान गर्दै हुनुहुन्छ यस्तो रमाइलो माहौल के एकदमै कस्तो आफ्नो मनको फिल भइरहेछ जस खाँदै हुनुहुन्छ दाइ खाना चुन्नु भएको छैन हाम्रो दाई पनि सजिलाले गर्नुभएको छ भाउजू पनि गमक परेर बसिरहनु भएको छ एकदमै खुसी लाग्यो एकदमै है रमाइलो भइरहेछ जस हाम्रो यस्तो गर्व भइरहेको छ कि एकदमै अर्कै फिल भइरहेछ कि यो माला लगाएपछि त झन् मलाई त हामी मङ्गोलियनहरूको चाहिँ सबैभन्दा राम्रो कुरा भनेको चाहिँ पाहुनालाई सत्कार र सम्मान गर्ने होइन कसरी हुन्छ एकदमै खुसी पार्ने हाम्रो सबैको रीतिरिवाज हुन्छ हुन त हरेक जात जातिमा हुन्छ तर पनि विशेष गरी हामी मङ्गोलहरूमा चाहिँ अलिक बढी हुने हुन्छ त्यही भएर सबै यो चाहिँ हाम्रो तिम्सा भयो तिम्सा भनेको चाहिँ अब राई भाषामा चाहिँ के भन्छ भने यो सगुन सगुन रेडी भइसकेको छ तुङ्बा भयो अनि त्यसपछि बियर भयो यति धेरै राख्नु भएको रहेछ अब के खाने हो है चुज गरेर खाने हो दाईको ससुरालीमा आए पनि नलज खाने हो सुँगुरको मासु यता पनि खानु हुँदैन सबैजना कन्फ्युज हुँदै हुनुहुँदैछ अब केबाट सुरु गर्ने खानाको लागि चाहिँ अब यहाँ धेरै आइटमहरू छ है सबैजना कन्फ्युजमै छन् भनौँ न अब कसले खान्छ हेरौँ न सुरुमा सरलाई
हुन चाहिँ हाम्रो अग्रजहरूको अगाडि हामीले कहिले पनि यो होइन जहाँ रक्स खाने तर पनि आज तोङ्बा यो हुन्छ नि माइतको चाखिहालेको मेरो नाम होइन त्यही रहनु लाई चाहिँ सन्जिनीले खुजुकै बनाउनु भयो हाम्रो बुहारी सविताको तुम्बा होइन सबै हामी काका बडा चाहिँ छोराछोरी हौ तर अलिकति हाम्रो चाहिँ बाजे पुर्खा अलिक अगाडि पछाडि सरे हो बाँकी अहिले जुन आउनुहुने बहिनी र बुहारीहरू चाहिँ उहाँहरू चाहिँ एउटै फ्यामिली एउटै वंशको घरभित्र त सबै वंश त सबै एउटै भइहाल्यो एउटा परिवार अलिकति फरक मात्रै यसो दर्शन गरौँ फेरि दर्शन गरौँ न होइन तपाईँ त भाग्यमा नै हुँदो रहेछ त अब म त यसो हेर्नु होइन मोडल साउथ साउथ फिल्ममा खेलेको मोडल नै जस्तो देखेको छ एउटा अर्को बिहोर ल्याउने होइन सरले अर्को फेरि प्लस गर्नु पनि मेरै रहेछ कर्म खोटो त घर जानुपर्छ सय वाटको बल्ब बाल्नुपर्छ उज्यालो नभएर कति बाल्नु पर्दैन अलिकति खर्च गर्नु परेन पार्लरमा तल्किहाल्छ होइन गाई त कहिले पनि गोरु बन्दैन गाई गाई नै हुन्छ भनेपछि डर लाग्यो बुझ्दै भन्नुभएको छ अब दाजुको लागि पनि यता सोर टिनिहरू राई सर र तामाङ सर होइन म मात्रै अप्ठ्यारामा भएर बसे जस्तो भयो कतै पनि नमिल्ने मारी भएको छ लुक्नु पर्यो त्यता बहिनीहरू भाइहरूको लागि सन्देश छ यता दाजु आज दुई दाजुले अनुमति दियो भने दाजु कडा अनुमति दिनु भएपछि मात्र नि
सलेरी पाखामा हावा सुसायो मायालुको सम्झनाले मनै रुवायो मायालुको सम्झनाले मनै रुवायो थाहा छैन उनीलाई मेरो माया मन्दिरको कसम हाम्रो घामा हो कि साया थाहा छैन उनीलाई मेरो माया मन्दिरको कसम हाम्रो घामा हो कि साया बुझ नै सकिन त्यो तिम्रो माया बुझ नै सकिन त्यो तिम्रो माया कस्तो होला माया भन्ने आफै पाउँछ ज्ञान आफै पाउँछ ज्ञान ए la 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 saleri pakha ma alala feri bendu ha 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 अब चाहिँ खाना खाने टाइम पनि भएको छ सो सबैजना खानाको लागि रेडी भइसक्नु भयो अब हामी खाना खान्छौँ अनि एकछिनपछि चाहिँ ब्रेस गरेर फेरि आफ्नो बाटो A few moments later. अब खाना खाइसकेपछि चाहिँ यसरी थकाइ लाग्यो रविन्द्र पुग्यो होला खाना मजाले लागिरहेछ शरीरमा इक्कु बिक्कु के खाएको हाजमुला यसले के हुन्छ हाजमुला खायो भने के हुन्छ मलाई दिने के हाजमुला